राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाका कार्यकारी अध्यक्ष दाहाल सहित 5 सचिवालय सदस्यको लिखित पत्र, तत्काल बैठक बोलाउन अर्का अध्यक्ष ओलीलाई आग्रह। संसदको हिउँदे अधिवेशन आह्वान गर्न पूर्व सभामुखहरूको आग्रह। लामो समय संसद नचल्दा सरकार अराजक बन्ने भनाई। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 35,400 बढी। आज थप 2,753 जनामा संक्रमण पुष्टि। तत्काल आफू विजयी भएको घोषणा नगर्न प्रतिद्वन्दी बाइडेनलाई ट्रम्पको चेतावनी। विवाद नटुङ्गिएसम्म दावी गर्न नमिल्ने तर्क। र चौतर्फी विरोधपछि क्यानले सच्यायो राष्ट्रिय क्रिकेट टिमका खेलाडीको वर्गीकरण। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका 5 सदस्यले तत्काल बैठक बोलाउन लिखित आग्रह गरेका छन्। कार्यकारी अध्यक्ष दाहाल सहित 5 सचिवालय सदस्यले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सचिवालयको बैठक तत्काल बोलाउन लिखित आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर सचिवालय बैठक आह्वानका लागि लिखित अनुरोध गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। अध्यक्ष दाहाल सहित झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतमले आज भोलिमै बैठक बोलाउन लिखित माग गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड वामदेव गौतम र म समेत 5 जना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छौँ। कोरोना महामारीले पैदा गरेको स्वास्थ्य सङ्कट, जनतामा देखा परेको समस्या, आर्थिक सङ्कट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको श्रेष्ठले बताउनुभयो। यस्तै स्थायी कमिटी बैठकले गरेका निर्णयको कार्यान्वयन अगाडि बढ्न नसकेको अवस्थाको समीक्षा र पार्टीमा उत्पन्न सङ्कटको सम्बन्धमा छलफल गर्दै पार्टी एकताको रक्षा गर्न पनि बैठक आवश्यक रहेको उहाँले बताउनुभयो। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता औल्याइएको हो। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका छन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्त्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्नेमा पूर्व सभामुखहरूले जोड दिएका छन्। पूर्व सभामुख ओन्सरी घरतीले संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो। उहाँले कोरोना महामारीको समयमा सबै राजनीतिक दल एकै ठाउँमा रहेको अवस्थामा संसदबाट यस सम्बन्धी थप छलफल र बहस गर्नु अझ राम्रो हुने समेत बताउनुभयो। हजुर, अवश्य पनि यो विषम परिस्थितिमा स्वास्थ्यको ख्याल चाहिँ राख्नै पर्छ। तर स्वास्थ्यको मापदण्डहरूलाई ख्याल गरेर अबको दिनहरूमा हामीले चाहिँ कोरोनासँगै एडजस्ट भएर अगाडि बढ्नुपर्छ। असार 18 गते हो संसद बन्द भएको। आजको दिनमा चाहिँ 4 महिनाभन्दा बढ्ता भइसक्यो। अब हामीले चाहिँ संविधानको व्यवस्था अनुसार 6 महिनाभन्दा उता लान पनि सकिँदैन।
पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन बोलाउनु अनिवार्य भएको बताउनुभयो। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बन्नुपर्ने ऐन कानूनहरू अल्पत्र परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पौडेलले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको आरोप समेत लगाउनुभयो। आज यो सरकारले एकाएक संसद भङ्ग गरेर गएको चाहिँ चुनावको अधिवेशन स्थगित गरेर त्यो छलफल कतिपय एजेन्डाहरू कानुनहरू बन्नुपर्ने थिए, कतिपय निर्णयहरू हुनुपर्ने थिए, देशले दिशा पाउनुपर्ने थियो। प्रधानमन्त्रीको सत्ता स्वार्थले गर्दा उहाँलाई चाहिँ सजिलो पार्नको लागि भनेर यो संसदको एकाएक चाहिँ अन्त गरियो। सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको पौडेलले स्वीकार गर्नुभयो। संसदको क्रियाशीलता कायम राख्न तत्काल संसद बोलाउनु पर्ने माग प्रतिपक्षी दलहरूले पनि गरिरहेका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या शनिबार 35,435 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,753 जना नयाँ संक्रमित थपिएसँगै सक्रिय संक्रमित बढेका हुन्। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकाका मात्रै 1,512 जना रहेका छन्। हाल उपत्यकामा सक्रिय संक्रमितको संख्या 18,862 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,91,636 पुगेको छ। शनिबार देशभर 2,206 जना संक्रमित कोरोना मुक्त भएका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,55,114 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै कोरोनाका कारण आज 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,087 पुगेको छ। कोरोनाका कारण काठमाडौँ उपत्यकाका मात्रै 406 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 10,423 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड भ्याक्सिनको खरिद प्रक्रिया अघि बढाएको जनाएको छ। विश्वका विभिन्न देशमा कोभिड-19 विरुद्धको खोप परीक्षण सफल भइहालेमा खोप खरिद गर्न सरकारले पहल थालेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभयो। खोप खरिदको प्रक्रियासँगै क्लिनिकल परीक्षण पनि नेपालमा गर्नका लागि सँगसँगै पहल भइरहेको पनि डाक्टर गेवालीले बताउनुभयो। उहाँले खोप परीक्षण प्रक्रिया चिकित्सा विज्ञानको नियमित गतिविधि भएकाले नेपालमा खोपको क्लिनिकल परीक्षण हुँदैमा डराउनुपर्ने विषय नरहेको पनि उल्लेख गर्नुभयो। परिषदका अनुसार चीनको होङसी कम्पनीले उत्पादन गर्न लागेको खोपको क्लिनिकल परीक्षण गर्ने विषयमा थप छलफल भइरहेको हो। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणले दुई देश बीचको सम्बन्धलाई सकारात्मक ऊर्जा प्रदान गरेको सुरक्षा विज्ञ डाक्टर उमेश भट्टराईले बताउनु भएको छ। संवादहीनताको अवस्थामा रहेको कूटनीतिलाई नरवणेको भ्रमणले केही हदसम्म सकारात्मक बनाउन सहयोग पुगेको भट्टराईले बताउनुभयो। भट्टराईले नरवणेको भ्रमणले नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धलाई केही हदसम्म भए पनि गतिशील बनाउने विश्वास जनाएको बताउनुभयो। सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले दुई देशबीचको सम्बन्धलाई बढाउन चाहने भए पनि 1 वर्षदेखि रोकिएको प्रक्रिया यो भ्रमणले कूटनीतिक सुरुवात भएको सन्देश दिएकाले सकारात्मक रूपमा लिनुपर्ने डाक्टर भट्टराईको भनाइ छ। हाम्रो कूटनीतिलाई चाहिँ नि यसले केही हदसम्म त्यो चाहिँ नि अवस्थालाई चिर्ने काम गर्छ कि भन्ने हाम्रो एक किसिमको अनुमान र एक किसिमको विश्वास। दुई देश बीचको सेनाको सम्बन्ध ब्रिटिस आर्मी रहँदादेखिकै भएकाले पनि सैन्य कूटनीतिलाई भिन्दै किसिमले व्याख्या गर्नुपर्ने आवश्यकता नरहेको उहाँले बताउनुभयो। कूटनीति सैन्य भए पनि वा गैर सैन्य भए पनि अन्ततगत मुलुकलाई निकास दिन मद्दत पुग्ने भट्टराईले बताउनुभयो। कुरो छ यो चाहिँ नि ब्रिटिस आर्मीको बेलादेखि नै हैन, त्यति बेलादेखिकै यो चाहिँ हाम्रो कन्टिन्यू हो। यसमा भिन्दै किसिमले कूटनीति सैन्य कूटनीतिको व्याख्या कतिपयले गरेको मैले नै सुनेको छु।
तर यो चाहिँ नि होइन। कूटनीति भने कूटनीति नै हो, त्यो सैन्य होस् वा गैर सैनिक होस्। स्वतन्त्र मुलुकको हिसाबले कुनै पनि स्थितिमा पछाडि नहट्न नहुने र अहिलेको भ्रमणले कूटनीतिक वातावरण सकारात्मक बनाएको स्पष्ट हुने पनि उहाँले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान शुभारम्भ गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैल्याउने उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान सुरु भएको हो। उपत्यकाका विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमको बारेमा जानकारी दिइनेछ। ट्राफिक नियमबारे नागरिकलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताउनुभयो। विश्वका अन्य देशहरूमा जस्तो विद्यालयको शिक्षामा ट्राफिक नियम सम्बन्धी पाठ्यक्रम नसमेटिएको अवस्थामा ट्राफिक प्रहरीले आफ्नो पहलमा विभिन्न कार्यक्रम गर्दै सचेतना फैल्याइरहेको छ। ट्राफिक उज्यालो अभियान, जथाभावी बाटो काट्नेलाई 20 मिनेट कक्षा लिने अभियान, ठाउँ ठाउँमा सारङ्गी टोली घुमाउने र स्वयंसेवक समेत परिचालन गरी ट्राफिक नियम सम्बन्धी जनचेतना फैल्याउने काम महाशाखाले गरिरहेको छ। ट्राफिक सचेतना सम्बन्धी गीतहरू अनि हाम्रो ख्यातिप्राप्त जो वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरू सामाजिक अभियन्ताहरू, उहाँहरूका चाहिँ सन्देशहरू हामीले त्यहाँ राखेका छौँ र ती सन्देश र गीतमा चाहिँ हाम्रो ट्राफिक नियमका 30-35 वटा नियमहरू सबै समावेश गरिएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाको रत्न पार्क, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा सांगीतिक डमी अभियानको शुभारम्भ गरिएको छ। अभियानबाट प्रतिदिन 3000 र एक महिनामा 3 लाखलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य छ। अहिले एकजना ट्राफिक प्रहरीले प्रतिदिन 1100 सवारी साधन हेर्नुपर्ने बाध्यता रहेको छ। करिब 12 लाख सवारी रहेको उपत्यकामा ट्राफिक व्यवस्थापनका लागि 1500 ट्राफिक प्रहरी कार्यरत रहेका छन्। केही समय अघि जनचेतनामूलक सन्देशसहित उपत्यकाका विभिन्न ठाउँमा ट्राफिक डमी राखिएको थियो। देश दर्शन बस सेवा प्रणालीले कोरोना भाइरसको बढ्दो संक्रमणका बीच पनि आजबाट पर्यटक बस सेवा सुरु गरेको छ। देश दर्शनले 12 करोड रुपैयाँ लगानीमा 16 वटा पर्यटक बस खरिद गरी स्वदेशी तथा विदेशी पर्यटकलाई अत्याधुनिक सुविधासहित बस सेवा सुरु गरेको हो। देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा दिने गरी पर्यटन बस सुरु गरिएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले बताउनुभयो। देशका मुख्य पर्यटकीय स्थललाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन हुनेछ। काठमाडौँ पोखरा, काठमाडौँ जनकपुर, काठमाडौँ वीरगञ्ज, काठमाडौँ लुम्बिनी, काठमाडौँ चितवन र चितवन पोखरामा पर्यटन बस सञ्चालनमा ल्याउने भएकाले आन्तरिक र बाह्य पर्यटकको आकर्षण बढ्ने विश्वास पनि गुरागाईले गर्नुभयो। सरकार हामी प्राइभेट सेक्टर लागिरहेछौँ पर्यटनको विकासको लागि, विशेष गरेर डोमेस्टिक टुरिज्मको लागि। यो धेरै वर्षसम्म काठमाडौँ पोखरा चितवन गाडी चलाइराख्नु भएका साथीहरूले चाहिँ नि यो अहिले सुरु गर्नु भएको छ र यो हाम्रा टिबानका साथीहरू जो नाटाका पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि गर्नुभएको यो प्रयास सराहनीय छ। कोरोना संक्रमणका कारण बसमा यात्रा गर्दा सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गरी यात्रा गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। देश दर्शनले शुभारम्भको एक सातासम्म काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा भाडा दरमा 50% छुट र काठमाडौँभित्र नै यात्रुका लागि भाडा दरमा 20% छुटको व्यवस्था पनि गरेको छ। त्रिभुवन विश्वविद्यालयले तिहार लगतै स्थगित परीक्षा सञ्चालन गर्ने जनाएको छ। कोरोना भाइरसका कारण गत चैत्र महिनामा स्थगित भएका स्नातक तथा स्नातकोत्तर तहको परीक्षा तिहार लगतै सञ्चालन गरिने जानकारी विश्वविद्यालयले दिएको हो। स्थगित परीक्षाका बारेमा तिहार अघि नै सूचना आउने र तिहारपछि परीक्षा सञ्चालन गरिने त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक पेशल दाहालले जानकारी दिनुभयो। विश्वविद्यालयले स्थगित मध्ये अन्तिम तह या सेमेस्टरमा अध्ययन गर्ने विद्यार्थीलाई प्राथमिकता दिने योजना रहेको जनाएको छ। यस क्रममा स्नातक तह चौथो वर्ष या स्नातकोत्तर तहको अन्तिम सेमेस्टरका विद्यार्थीको परीक्षा पहिलो प्राथमिकतामा राखिएको जनाइएको छ।
विश्वविद्यालयले स्थगित स्नातक तथा स्नातकोत्तर तहको सेमेस्टर परीक्षा मङ्सिर 15 पछि सञ्चालन गर्ने भएको हो। विश्वविद्यालयले काठमाडौँमा आउन सक्ने अवस्थाका विद्यार्थीहरूलाई यही परीक्षा लिने र आउन नसक्ने विद्यार्थीहरूलाई बाहिरका केन्द्रबाट पनि परीक्षा दिन सक्ने सुविधा उपलब्ध गराएको जानकारी दिएको छ। लमजुङको सबैभन्दा उचाइमा रहेको पर्यटकीय गाउँ घनपोखरामा घरैपिच्छे धारा निर्माण भएपछि स्थानीय खुसी भएका छन्। गण्डकी प्रदेश सरकारको एक घर एक धारा अभियान अन्तर्गत मर्स्याङ्दी गाउँपालिका 1 घनपोखराका प्रत्येक घरमा धारा निर्माण गरिएको हो। खानेपानीको समस्या भोग्दै आएका लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 घनपोखरा गाउँका बासिन्दा घर आँगनमै खानेपानीका धारा आएपछि निकै खुसी भएका छन्। जिल्लाको सबैभन्दा उचाइमा रहेको पर्यटकीय गाउँमा वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय अहिले घर घरमै धारा आएपछि खुसी भएका हुन्। अहिले चाहिँ पानीको धेरै दुःख थियो अनि फेरि अहिले पछि चाहिँ यो धारा आएपछि धेरै सजिलो भएछ। सुरुमा चाहिँ टाढा टाढाबाट पानी बोक्नु पर्थ्यो, धेरै कुवाबाट हुन्छ कि कहाँबाट हुन्छ होइन, धेरै टाढा बिहानै उठेर जानु पर्थ्यो है। आजभोलि चाहिँ धेरै सजिलो भएको छ। मर्स्याङ्दी गाउँपालिकाको समन्वय गण्डकी प्रदेश सरकारको सहयोग र साझेदारीमा घनपोखरामा सार्वजनिक स्थान सहित 130 वटा धारा निर्माण भएका छन्। 1,49,24,634 रुपियाँ लागत अनुमान गरिए पनि स्थानीय उपभोक्ताले श्रमदान सहित 1,30,95,055 रुपियाँमा खानेपानी आयोजना सम्पन्न गरेका हुन्। यो योजना सम्पन्न हुन साथ यहाँ झन्डै 150 भन्दा बढी घरधुरीहरू लाभान्वित छन् र अहिले 1,30,00,000 को बजेटबाट यो खानेपानी आयोजना निर्मित भएको हो। यसले यो होमस्टे गाउँ पनि भएको हुनाले यो चाहिँ योजनाले अब यहाँको होमस्टे गाउँ लगायतको थुप्रै उत्पादनहरूमा यो चाहिँ खानेपानी आयोजनाले एकदमै महत्त्वपूर्ण सपोर्ट गर्छ भन्ने हाम्रो लागेको छ। यसअघि गाउँमा केही सार्वजनिक धारा भए पनि पर्याप्त पानी नहुँदा स्थानीयलाई समस्या हुने गरेको थियो। भौगोलिक रूपमा जिल्लाकै विकट मध्येको एक घनपोखरा गाउँमा घरघरमै खानेपानी धारा बनेपछि पानी बोक्नुपर्ने समय अन्य घराइसी कामका लागि बचत भएको छ। पानी चाहिँ खास निको चाहिँ भन्ने मुहानबाट ल्याएको हो। लगभग चाहिँ अब 5-6 किलोमिटरको चाहिँ दूरी पर्छ यहाँदेखि। जम्मा अहिले चाहिँ अब हरेक चाहिँ व्यक्तिको घरमा सामाजिक रोलमा गर्दाखेरि जम्मा 130 वटा धारा चाहिँ पुरा भयो। व्यावसायिक होमस्टे समेत रहेको घनपोखरामा खानेपानी आयोजना बनेसँगै पर्यटन व्यवसायमा ठूलो राहत मिलेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। डडेलधुरा सँगै सुदूरपश्चिमका विभिन्न जिल्लामा आरन व्यवसाय सङ्कटमा पर्दै गएको छ। बढ्दो आधुनिकता सँगै विभिन्न उद्योग धन्दाको विकासले फलामलाई हातले पिटेर विभिन्न सामग्री बनाउने आरन व्यवसाय भने सङ्कटमा परेको हो। अहिलेका पिढी पुर्खाको पेशाबाट पलायन हुँदै गएपछि आरन मात्रै होइन विभिन्न समुदायका पेशा सङ्कटमा परेका छन्। चालू छ तर अब लोप हुनै जान्न आएको हुन्छ। अहिले नयाँ नयाँ प्रविधिको माल अब बजारमा आयो, कम्पिटिसन मिल्दैछ। तपाईँको अब मेसिनले बनाएको माल यो अब सफाबाट अलिकति ज्याला कम मेहनत धेरै गर्नुपर्ने भएकाले युवा पुस्ताले परम्परागत आरन पेशा छाड्न थालेका छन्। अहिले पनि ग्रामीण क्षेत्रमा अधिक प्रयोग हुने देवी देवताका मूर्ति, गाग्री, खुकुरी, कुटो, कोदालो, हँसिया जस्ता कृषि औजारहरू आरनबाटै बन्ने गरेका छन्। तर व्यवसायमा लगानीको अभावले पनि यो पेशा सङ्कटमा परेको हो। काम गरेको अब पुरानो हाम्रो यो पुर्ख्यौली पेशा हो। अब पेशागतले राम्रो हिसाबले काम गर्यो भने जीवनको उपार्जन हुँदै थियो। अब अहिले चाहिँ अहिलेको युवकता गर्दैनन्। आरनबाट औजार बनाउने प्रविधिमा सुधार गरी यो पेशालाई प्रोत्साहित गर्न सके स्थानीय स्तरमा रोजगारीको सृजना गर्न सकिने सरकार बाला बताउँछन्। कञ्चनपुरको महाकाली नगरपालिकामा निर्माण हुने सुखा बन्दरगाहको प्राविधिक टोलीले अध्ययन सुरु गरेको छ। सुखा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने क्षेत्रको प्राविधिक मूल्याङ्कन सुरु भएको हो। सुखा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र बनेपछि त्यस क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहित आएको प्राविधिक टोलीले कञ्चनपुरको महाकाली नगरपालिकामा बन्ने सुखा बन्दरगाहसँगै
सँगै अन्तर्देशीय व्यापारिक केन्द्रको प्राविधिक मूल्याङ्कन सुरु गरेको छ। कञ्चनपुरको महाकाली नगरपालिका 1 स्थित मायापुरी र शिवशङ्कर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय व्यापारिक केन्द्र समेत स्थापना हुने जनाइएको छ। अध्ययन टोलीसँगै पुग्नुभएका मन्त्री भट्टले सुक्खा बन्दरगाह निर्माणको काम द्रुत गतिमा अगाडि बढ्ने बताउनुभयो। सुक्खा बन्दरगाह निर्माणका लागि 6 खर्ब रुपैयाँ भन्दा बढी रकम लाग्ने अनुमान गरिएको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा निर्माण थालिएको तरकारी संकलन केन्द्र अलपत्र परेको छ। किसानले उत्पादन गरेका फलफूल तथा तरकारी जन्य वस्तुको सहज संकलन र बिक्रीका लागि निर्माण गर्न लागि संकलन केन्द्रको कामले निरन्तरता नपाउँदा अलपत्र भएको हो। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट स्थित बाग बजारमा 1 वर्ष अघिबाट सञ्चालनमा आउने भनिएको तरकारी संकलन केन्द्रको काम पूरा नभएरै रोकिएको छ। खलङ्गा बजार र आसपासका किसानले उत्पादन गरेका तरकारीजन्य वस्तुलाई लक्षित गरी निर्माण गर्न लागि संकलन केन्द्रको मेसिनरी वाल र फिल्ड निर्माण बाहेक बाँकी सबै काम पूरा नभएरै अलपत्र भएको छ। मुसिकोट बजार क्षेत्रमा सार्वजनिक जग्गा मिचेर सडक आसपासमा तरकारी व्यवसाय गर्दै आएका साना व्यवसायीलाई समेत लक्षित गरी निर्माण गर्न लागि तरकारी संकलन केन्द्रको काम आर्थिक अभावले अलपत्र परेको मुसिकोट नगरपालिकाको भनाइ छ। हामीसँग विशेष गरी आर्थिक को कारणले नै यो ढिलाढाला भइरहेछ र अहिले मैले फेरि प्रदेश सरकारमा पनि माग गरेर चाहिँ पठाएको थिएँ। प्रदेश सरकारले पनि अहिलेको बजेटमा चाहिँ राख्न सकेको स्थिति भएन। अघिल्लो आर्थिक वर्षको असारदेखि नै सञ्चालनमा आउने भनिएको तरकारी संकलन केन्द्र निर्माणमा साबिकको कृषि ज्ञान केन्द्रबाट 13 लाख अनुदान रकम र मुसिकोट नगरपालिकाबाट 11 लाख गरी 24 लाख छुट्याइएको थियो। तर सो रकमले संकलन केन्द्रको मेसिनरी वाल र फिल्ड निर्माण बनाउनु बाहेक 100% काम बाँकी रहेको छ। जमिन सम्याउने र मेसिनरी वाल लाउने जिम्मा चाहिँ कृषि ज्ञान केन्द्रको, त्यसपछि भवन निर्माण र सञ्चालनको क्रियाकलाप चाहिँ नगरपालिकाले सञ्चालन गर्ने भन्ने सहमतिका साथ त्यो कार्यक्रम सञ्चालन भएको हो। मुसिकोट नगरपालिकाले भने अलपत्र अवस्थामा रोकिएको तरकारी संकलन केन्द्रको कामका लागि जसरी भए पनि बजेट व्यवस्थापनको स्रोत जुटाएरै निरन्तरता दिने जनाएको छ। रुकुम पश्चिमबाट प्रकाश गौतमको रिपोर्ट। अब आर्थिक समाचार। तिहार विगत वर्षभन्दा 1 महिनापछि सरेपछि नवलपुरमा सयपत्री फूल बोटमै सुक्न थालेका छन्। बोट सहित फूल समेत सुक्ने, ओइल्याउने र कुहिने भएपछि धेरै मात्रामा फूल खपत हुने पर्व तिहारमा प्राकृतिक फूलको अभाव हुने भएको छ। मठ मन्दिरमा सर्वसाधारण भक्तजनहरूको उपस्थितिमा हुने पूजा अर्चना, सार्वजनिक यज्ञ महायज्ञ, मेला महोत्सव तथा विभिन्न सङ्घ संस्थाका औपचारिक समारोहमा बिक्री हुने फूल कोरोना भाइरसको जोखिमका कारण पनि बोटमै सुकेका हुन्। सबैलाई थाहा भएको कुरा कोभिडको कारणले गर्दाखेरिमा धेरै पर्वहरूलाई हामीले एकदम मिनिमाइज गरेर लानुपर्ने र मठ मन्दिरहरूदेखि लिएर मेला महोत्सवहरू नभएको कारणले गर्दाखेरि यो बिचमा जुन बिक्री वितरण हुने तिहारभन्दा अगाडि अथवा पछाडि बिक्री वितरण हुने फुलहरू पनि रोकियो। यो कोभिडको कारण र तिहार पछाडि भएको कारणले गर्दा यो वर्ष चाहिँ अरू वर्षहरूको तुलनामा थोरै फुलहरू बिक्री वितरण भएका छन् र बुटमै कतिपय फुलहरू मरेको पनि देखिन्छ। यो चाहिँ बिक्री वितरण अलिकति कम, पोहोरको भन्दा अलिकति कम भएको चाहिँ महसुस भएको छ, हामीले फिल गरिरहेका छौँ। कार्तिक दोस्रो सातासम्म फक्रिएका सयपत्री फूल मौसम परिवर्तन भएसँगै चिसो बढेपछि एक सातामै कुहिएका छन्। भोजपुरका किसान व्यावसायिक चिराइतो खेतीमा आकर्षित भएका छन्। बहुउपयोगी जडीबुटी चिराइतोको व्यावसायिक खेतीबाट भविष्यमा राम्रो आमदानी लिन सकिने किसानको विश्वास छ। तर वर्षेनी चिराइतोको मूल्य घट्न थालेपछि भने उनीहरू चिन्तित छन्। हाम्रो देशमा केही गरे के हुँदो रहेछ के, वहाँ गएर अर्काको देशमा गाली खाएर हरेक दुनियाँहरूको गाली खाएर 12 घन्टासम्म काम गर्नु पनि हामी 8 घन्टा नै खटेर गऱ्यौँ भने यहाँ कुरो धेरै जित्दो रहेछ।
ज्वरो, दम, रुगाखोकी, मधुमेह, पिसाब पोल्ने, पेटको जुका, सुनिएको, पोलेको आदि रोगका लागि चिराइतोका पात, डाँठ, जरा सम्पूर्ण भाग नै प्रयोग गर्न सकिने स्थानीय जानकारहरूको भनाइ छ। कृषकहरूले उत्पादन गरेको चिराइतो अहिले प्रतिमन 6,000 बिक्री हुने गरेको छ। 1,700 देखि 35,000 मिटर उचाइको उपयुक्त हावापानीमा हुने चिराइतो विदेशमा बढी निर्यात हुने गरेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 9 श्यामपाटीका प्रेमबहादुर लामाले तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्दै आउनु भएको छ। विगत 7 वर्षदेखि उहाँको दैनिकी तरकारी र फलफुल सिहारमै बित्ने गरेको छ। लामाले व्यावसायिक रूपमा 25 रोपनी क्षेत्रफलमा प्रेमबाटीका कृषि फार्म सञ्चालन गर्दै आउनु भएको छ। फार्ममा अहिले गोलभेडा, लौका, चुचे करेला, भेडे खुर्सानी, मुला, चुकन्दर, साग लगायत तरकारी रहेका छन्। यो सुन्तला चाहिँ तपाईँको 22 वर्ष जस्तै भयो बुवाले रोप्नु भयो हो। अब अहिले हाल आएर चाहिँ मैले 4 लाख सम्मको बेच्छु सुन्तला। तरकारीमा चाहिँ गोलभेडा छ, जस्तै लौकाहरू रोप्छु, तिते करेलाहरू, अनि त्यसपछि यो क्याप्सिकमहरू छ, अनि होटलको लागि युज हुने जस्तै लेटिसहरू भयो, बिटहरू भयो, चुकन्दर। लामाले सुन्तलाको पनि व्यावसायिक खेती गर्दै आउनु भएको छ। 22 वर्ष अघि आफ्ना बुबाले लगाएको सुन्तलालाई थप विस्तार गरी उहाँले वार्षिक 4 लाख रुपैयाँ आम्दानी गर्दै आउनु भएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण सच्याएको छ। यसअघि गरेको खेलाडी वर्गीकरणको चौतर्फी विरोध भएपछि क्यानले वर्गीकरण सच्याएको हो। खेलाडी वर्गीकरण छनौट समितिले तयार गरेको नयाँ वर्गीकरणलाई शनिबार बसेको क्यानको बोर्ड बैठकले सर्वसम्मतले पारित गरेको छ। परिमार्जन भएको वर्गीकरणमा बलर सोमपाल कामी ए श्रेणीमा परेका छन्। यसअघि उनलाई बीमा राखिएको थियो। यस्तै सीमा रहेका अविनाश बोहरालाई बीमा राखिएको छ। यसअघि कन्ट्र्याक्टमा नपरेका ललित नारायण राजवंशीलाई बी र सन्दीप जोहरालाई सीमा राखिएको छ। महिलातर्फ सरस्वती चौधरीलाई बीमा तथा ममता चौधरी र सुमन खतिवडालाई सी श्रेणीमा राखिएको छ। गत असोज 6 गते चितवनमा बसेको क्यानको बोर्ड बैठकले पुरुष तथा महिला खेलाडीको वर्गीकरण गरेको थियो। नयाँ वर्गीकरण अनुसार पुरुषतर्फ 20 र महिलातर्फ 22 खेलाडी सेन्ट्रल कन्ट्र्याक्टमा परेका छन्। क्यानले यसपटकको कन्ट्र्याक्ट सम्झौता 6 महिनाको हुने जनाएको छ। सम्झौता 2020 को जनवरी 1 बाट लागू भएको जनाइएको छ। पुरुषतर्फ ए श्रेणीको खेलाडीले 50,000, बीले 40,000 र सी श्रेणीको खेलाडीले मासिक 30,000 को दरले तलब पाउनेछन्। महिलातर्फ ए श्रेणीका खेलाडीले 15,000, बीले 12 र सी श्रेणीका खेलाडीले 10,000 मासिक पाउनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा मङ्सिर पहिलो साता हुने भएको छ। क्यानको शनिबार बसेको बोर्ड बैठकले साधारण सभा मङ्सिर 3 गते गर्ने निर्णय गरेको हो। यसअघि गत असोज 28 गतेका लागि तोकिएको साधारण सभा स्थगित गरिएको थियो। कोरोनाबाट संक्रमित क्यानका अध्यक्ष र सचिवको अवस्थामा सुधार नआएपछि क्यानले असोज अन्तिम साताका लागि निर्धारण गरेको साधारण सभा स्थगित गरेको थियो। चितवनको सौराहामा असोज 6 गते बसेको क्यानको बोर्ड बैठकले वार्षिक साधारण सभा असोज 28 गते गर्ने निर्णय गरेको थियो। गत वर्ष असोज 11 गते निर्वाचन मार्फत नयाँ कार्यसमिति आए पनि वार्षिक साधारण सभा सम्पन्न गर्न सकेको छैन। सहितमा कोरोना महामारी सुरु भएसँगै क्यानको वार्षिक कार्यक्रम सहित साधारण सभा अनिश्चित बन्दै आएको थियो। यसैगरी बैठकले पुरुष टिमको क्लोज क्याम्प मङ्सिर दोस्रो साताबाट सुरु गर्ने निर्णय गरेको छ। बैठकले टिमको क्लोज क्याम्प मङ्सिर 10 गतेबाट गर्ने निर्णय गरेको हो। क्यानले कोरोना भाइरसलाई मध्यनजर गर्दै सरकारले बनाएको प्रोटोकललाई पूर्ण पालना गर्दै टिमको तयारी थालिने जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले प्रशिक्षणको अनुमति दिएपछि क्यानले प्रशिक्षण सुरु गर्न लागेको हो। कोरोना भाइरसको महामारीका कारण करिब 8 महिनाबाट क्रिकेट टिमका खेलाडीले सामूहिक अभ्यास गर्न पाएका छैनन्। घरेलु टिम बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि ढाका पुगेका नेपाली राष्ट्रिय फुटबल टिमको सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 25 खेलाडी सहित 34 सदस्यीय नेपाली टोलीको कोरोना रिपोर्ट नेगेटिभ आएको जनाएको छ। ढाका पुगेपछि नेपाली टिमको शुक्रबार PCR परीक्षण गरिएको थियो।
रिपोर्ट नेगेटिभ आएपछि नेपाली टोलीले आइतबारबाट मैदानमा प्रशिक्षण थाल्ने भएको छ। नेपालले कार्तिक 28 गते र मङ्सिर 2 गते बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब मौसम समाचार। आज दिनभर पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका 5 सदस्यले तत्काल बैठक बोलाउन लिखित आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर अध्यक्ष दाहाल सहित झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतमले आज भोलिमै सचिवालय बैठक बोलाउन लिखित अनुरोध गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या शनिबार 35,435 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 191,636 पुगेको छ। आज देशभर 2,206 जना संक्रमित कोरोना मुक्त भएका छन् भने कोरोनाका कारण आज 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतक संख्या 1,087 पुगेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान शुभारम्भ गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान शुरू भएको हो। विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमबारे जानकारी दिइनेछ। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनले आफू जितको मार्गमा रहेको बताउँदै देशलाई एकीकृत गराउनका लागि सबै मिलेर काम गर्नुपर्ने बेला आएको बताउनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले धाँधली तथा छल गरेर नतिजा खोसिएको आरोप लगाएका बेला उहाँले राष्ट्रका नाममा सम्बोधन गरी एकताको सन्देश दिनुभएको हो। नेपाल क्रिकेट संघ क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण सच्याएको छ। यसअघि गरेको खेलाडी वर्गीकरणको चौतर्फी विरोध भएपछि क्यानले वर्गीकरण सच्याएको हो। नयाँ वर्गीकरण अनुसार पुरुषतर्फ 20 र महिलातर्फ 22 खेलाडी सेन्ट्रल कन्ट्र्याक्टमा परेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।